सानी तिमले म छु त कर तो गए पनि थाना त छु कर तर यत्रा वर्ष सँगै बसेसि फेरि आज ज्यादा कस्तो कस्तो हुनी रहेछ के यहाँ पोल्नी आइछ किला पोल्छ भन्छौ है तिमीले त्यसलाई माया गर्छौ कि मलाई गर्छौ तिमीले त मलाई कस्तो दुधना पार्यौ नि भाइ सानैदेखि माया त अब तिमीलाई जो गर्छु त्यही अनि बिचारी त्यस्ती भएर आइथी त्यहाँ यत्रा दिन सँगै बस्यो हुने छ क्या अलिअलि त त्यस्तो भएपछि माई त्यो त अब त त्यो गई मलाई मात्रै माया गर्छ होला नि तिमीलाई त मैले पहिलेदेखि त माया गरेछु करे के मलाई मात्रै माया गर्छु होला भन्नु पर्यो त यो जङ्गल तिमीलाई र मलाई कसैले देखे पनि फेरि नराम्रो सोच्छन् के त्यही भएर जाम हिँड घर जाम नानी कताको लागि गाडी कुरेर बस्यो कि म सेती बार गाउँको लागि दिदी अनि तपाईँ नि ए तिमी उता रहेछ म फेरि अर्कै गाउँ जान लागेँ कि सिस्ने सिस्ने गाउँ ए सिस्ने कसकोमा नि चिन्छु त्यो गाउँ किन नचिन्नु दुई वर्ष भयो त्यो गाउँ बसेको उसो भए त सानो काजीलाई चिन्छौ होला नि अँ चिन्छु उनीको श्रीमतीलाई व्यथा लागेर सोडेर बस्छ हेरे कि बहिनी तपाईँ सेतीबर जाने भनेको होइन र हजुर हो नि ए त्यता जाने गाडी त बिग्रे रहेछ आज गाडी आउँदैन भन्ने सुन्थेँ तपाईँले त गाह्रो हुने भयो नि ला अब के गर्ने होला बर्बाद भयो नि हजुर हजुर गाडी पाएकै छैन गाडी पाउने बित्तिकै एक दुई घन्टा म आइपुग्छु नि नातिनु नातिनु केही हुँदैन हुन्छ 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 उ त झन् बेथाले च्यापियो अरे यो गाउँमा गाडीको यस्तो अभाव तिमी पनि आज मसँग उतै हिँड भोलिसँगै फर्क्यौला नि हुन्न तिम्रो गाउँमा जाने गाडी नपाएपछि के गर्छौ त नानी ट्रेक्टर सिस्ने गाउँ जानुभयो हामीलाई पनि लैजानु न गाडी नै पाइएन भयो अब हामी यहाँदेखि हिँड्दै जान्छौँ तेरा बाउको गाडी हो यो
तैले रोग बने रोक्ने हिँड बने हिँड्ने खुब हुकुम चलाउँदै रहेछ झर खुरुको झर। नानी आऊ आऊ, यो कोही पनि जान्ने के को कोही पनि जान्ने हो, आऊ आऊ नानी आऊ आऊ। उसलाई एकचोटि भनेर लाग्दैन भाग गइहाल। जब त जन्मेको पनि थिइनस् त्यो बेलादेखि मैले यो पत्ती चलाउँदै आएकी छु, अगाडि बढेर त देखा दाई भागे। भाग्न दे, आजको आहारा त यतै छ। दाई छोड्दिनँ दाई, त्यसले गाउँले पनि ल्याउन सक्छ। जाम भयो दाई, जाम। यतिखेर पनि आइन त सुडे नि खै बुवा, भित्र बेथाले चापेर आत्तेको आत्तै छिन्, आउँदै होलिन् नि। भक्कै बिचरा हस्पिटल लैजाउँ, भित्र कति गाह्रो भयो होला। अनि मैला जातला नि, के हुन्छ के हुन्छ, भक्कै हस्पिटल लैजाउँ बा। त्यही त काजी साहब, बरु हस्पिटल लगे छिट्टै हुन्थ्यो कि। काजी साहबको बोली के आउँगे काजी बुवा, छिटो गर्नुहोस् न, नत्र भने आमा बच्चा दुवैलाई खतरा छ। ओ केटो, हेर न सोडे नि आई, तयारी अवस्थामा बस्नुपर्छ है। हजुर आइदिनु भयो। ल आ, नलको अल्छी गर्नु बहिनी। हजुर, नाल काट्नको लागि एउटा पत्ती मगाउनु त। हुन्छ दिदी। काजी बा, यता सुनिदिनुहोस् न, बच्चाको नाल काट्नको लागि पत्ती लिन पठाइदिनुहोस् न। राम प्यारी हजुर, पत्ती आयो ल लैजाऊ। दिदी पत्ती दिनुहोस्, एउटा सफा भाँडोमा तातो पानी तताउनुहोस् बच्चालाई नुहाइदिन, र अनि बच्चालाई समात्नलाई सफा कपडा पनि तयार गरिहाल्नुहोस् है। म लिएर आइहाल्छु दिदी। ल ल दिदी, पानी ल्याइहालेछु म। तातो दुधमा अलिकति घिउ हालेर मजाले तताएर लिएर आउँ त, तागत आउँछ। सुनेको छु तपाईँको हातबाट
छोरा हुन्छ भनेर यदि छोरी भयो भने बिन्ती छ उसलाई बचाइदिनु है। बाहिर सबै सबै तयारीको अवस्थामा बसेको छ। यदि छोरी भयो भने घाँटी थिचेर मारिदिन्छन्। आज मैले तिम्रो छोरीलाई बचाएँ भने पनि के फाइदा? भोलि बाटोमा उसको इज्जत लुट्नेहरूले उसलाई नराम्रो काम गरेर बाटोमा झुन्डाइदिन्छ। सुनसान जङ्गलमा तिम्रो छोरीको आधा सडेको लास भेटिनेछ। यदि यो सबैसँग लडेर बाँचे भने पनि यी कमिनाहरूले थुक्छन् तिम्रो छोरीमाथि। अब छोरीहरूलाई बचाउनको लागि एउटा मात्र तरिका छ, आमाको कोखबाट कोही छोरो जन्मिँदै नजन्मियोस्। आजसम्म छोरा जन्मिँदै आएका थिए, पाप भयो मबाट। अब यो गाउँमा मैले छोराहरूको नाल होइन नसा काटिदिन्छु। यदि तिमीलाई छोरी जन्मियो भने तिम्रो घरको मान्छेहरूले उसलाई मारिदिन्छन्, यदि छोरो जन्मियो भने म मारिदिन्छु उसलाई। छोरो भयो कि छोरी भयो कुन्नी? काजी साहब, भित्र छोरा भएको छ, तपाईँहरूलाई बधाई छ। खाल्टो खन्न परेन हो केटा हो, जामिन हो। हामी कहाँ झुट बोलिहाल्छ यार, लगिहाल न। धन्यवाद, नमस्ते। हाँ, राम्ररी चलाइहाल, ठिक छ? बहुत हामी सम्हालेर राखिहालेछु साइकल। ल्याइदिन्छु। ए, तपाईँ यहाँ बस्न रहेछ, मैले गाउँभरि कति खोजेँ तपाईँलाई। कति बाले यो साडी उहाँलाई भेटाएर हात हाल्दैछ भन्नुहुन्थ्यो, ल्याउनु अरे। चाहिँदैन मलाई यो सब, फर्काएर लैजा। मैले जुन काम गर्न थियो मैले त्यो गर्नै पाइनँ। तपाईँले यो साडी लिन होइन भने फेरि मलाई काजीले मार्नुहुन्छ कि? लाउनु के किन मेरो पछि लाएछस्? त्यो साडी मात्रै काजीको मुखालाई खाल्दै नाति भएको छ नि त्यसलाई। मैले त तपाईँलाई सही बाटो देखाउन आथेँ। आजकल फेरि तपाईँको गाउँतिर जाने चिप त मुखिया बद्रीनाथ पौडेलका गाउँतिरबाट जान्छ के, त्यही भएर तपाईँले बाटो चिन्नुहुन्न कि भनेर आथेँ। तपाईँलाई मैले एउटा कुरा सोध्छु है। सोध न, के कुरा हो? तपाईँले यस्तो जातवात मान्नुहुन्छ कि नै? मान्दिनँ मैले यी सब कुरा, काटे सबैको रगत रातै हुन्छ। हुन्छ।
अड्केन किन अड्क्यो कस्तो तिर्खा लाग्थ्यो तिर्खै मेट्यो खै ल्याउनु यो गिलास त्यहाँ आएर नि दैसिन मागेर ल्याएको त्यहाँ पुऱ्याइदिन्छु तेरो नाम के हो नि मेरो नाम साने विश्वकर्मा कहिले काहीँ गाउँका मान्छेहरूले मलाई यो टुरो केटो भनेर बोलाउँछन् मेरो आमा बा हुनुहुन्न नि त्यही भएर कहाँ जानुभएछ त बुवा आमा बुवा सानैमा बित्नौ बुवा बित्यो केही दिनपछि फेरि आमाले अर्का बाबासित बिहा गरेर खै मलाई छोडेर कहाँ जानौ कतै त त्यो जुन कुमारीको छोरा त होइन तपाईँले चिन्न हर मेरी आमालाई ल किन नचिन्नु नि त्यही पारि सेती बगर म त बस्छन् नि तिनले छोरा जन्माउँदाखेरि मैले त सोडे नि काम गरेको होइन होला तपाईँले अरू जुन कुमारीको कुरा गर्नु होला मेरी आमा त्यहाँ पारि गाउँमा माता मलाई भेट्न आउनुहुन्न तोरा तेरै आमा जुन कुमारीको त कुरा गर्दैछु नि भेट्न जान्छस् हिँड मैले भेट गराइदिन्छु हुन्छ हुन त भाउ छोडिदिनु उहाँ फेरि अर्का बाबासित जान आएको अर्को छोरा छोरी पाउन होला मसित भेट्न भन्ने फेरि उनीहरूलाई छोडेर मसिन आउनुहुन्छ के उनीहरूलाई टुरो बनाएर मसिन आउनुहुन्छ त्यही भएर भाउ छोडिदिनु मेरा कारणले कसैलाई केही नहोस् भाउ छोडिदिनु भयो म यसै ठिक छु यो ठाडो साने हजुर तिम्री आमाले तिमीलाई छोडेर गएपछि के खायौ कसरी हुर्क्यौ त बाबु अरू कहाँ मेला पाता जाने अरू कहाँ घाँस काट्दिन जाने त्यहाँबाट तपाईँ जान त्यो है काजी कहाँ तिन कहानी धेरै काम गर्छु त्यहाँबाट पैसा दिन्छन् त्यसैले केही खान्छु त्यहाँबाट फेरि आटो खान्छु कहिले काहीँ सधैँ आटो खाँदा फेरि कस्तो हुने रहेछ कि त्यहाँबाट मेला पर्वमा फेरि काजीले पैसा दिन्छन् काम गरेको त्यहाँबाट लगेर भात खान्छु कति मिठो हुन्छ अब तिन क्लाससम्म पढेँ त्यहाँबाट पैसा भएन स्कुल जान अनि पाइनँ त्यहाँबाट पैसा नभएर कापी किताब नभएर त कापी होमवर्क लेख्न कापी हुन्न त त्यहाँबाट स्कुलमा मलाई मेडमहरूले कति पिट्नुहुन्थ्यो त्यहाँबाट मलाई स्कुल जाने मनै लागेन साथीहरूले नि कति गाली गर्थे त्यहाँबाट यस्तै अरूका मेला पत्ता जान्छु त्यहाँबाट आज तपाईँलाई फोन नहिँड्यो साने हजुर तिमीलाई आमाले पनि छोडेर जानुभयो अनि स्कुलमा मेडमहरूले पनि पिट्नुभयो तिमीलाई मैलाहरू देखेर रिस उठ्दैन मैले त्यस्तो केही नि सोचे छैन आज तपाईँले पनि बाटो आउँदा पिट्न अङ्कल अब तपाईँ यति गतिले मान्छे आउनुहुन्छ अब के भन्ने त ए चल हिँड्नु जाम तपाईँले नि अब यस्तै साइकल किन्नु के यता त्यता हिँड्दा सोल्नुहुन्छ अब यो साइकल किनेर कसले चलाओस् बरै त्यही पनि हामी महिलालाई कसले सिकाइदिन्छ र अब हामीलाई अन्त कसले सिकाइदिए त र त हामी नि कति लोटी लोटी सिकेका हौ सक्दिनँ म त
यहाँ साडी छ अर्को लाउनु लाउनु तिमीले बाटोमा ठिक भनेका थियौ। तिमीले आमाले तिमीलाई भेटिन् भने उनीहरूलाई फेरि टुरो बनाएर तिमीसँगै बस्न आउँछु। हेर्नु त गाडी म जान्छु है। हुन्छ आफ्नो ख्याल गर है। हुन्छ सुन्नु त अब तपाईँले साइकल चलाउनु जान्न कर फेरि हाम्रो गाउँमा आउँदा कति साइकल लिएर आउन होला है। हुन्छ बाबु आफ्नो ख्याल गर है म फेरि आउँछु है। हुन्छ राम्ररी जानु। Mm-hmm.